तपाईँसँग पनि हिमालयन बैङ्कमा हिमालयन बैङ्कको मोबाइल ब्याङ्किङ छ भने अब तपाईँले आफ्नो हिमालयन बैङ्कमा भएको मोबाइल ब्याङ्किङमा पासपोर्टलाई बिर्सेर चार पाँचचोटि रङ पासपोर्ट टाइप गर्नुभयो भने तपाईँको हिमालयन बैङ्कमा भएको मोबाइल ब्याङ्किङ डिसेबल भएर जान्छ जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले मेरो मोबाइलमा युजर नेम र पासपोर्ट टाइप गर्छु र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ चार पाँचचोटि रङ पासवर्ड टाइप गरेको थियो मलाई यसरी म्यासेज सो गरिराखेको छ जस्तै इरर युजर इज डिसएबल कन्ट्याक्ट करस्पोन्डिङ ब्रान्च भनिराखेको छ अब तपाईँले आफ्नो नजिकैको हिमालयन ब्याङ्कको ब्रान्चमा नगइकन आफ्नो घरमै बसिकन तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई फेरि एक्टिभेट गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले हिमालयन बैङ्कमा इमेल मार्फत म्यासेज पठाउनु पर्ने हुन्छ अब तपाईँले इमेलमा कस्तो प्रकारको म्यासेज लेखेर पठाउनु पर्ने हो त्यो कुरा म तपाईँलाई सम्पूर्ण डिटेलका साथ बताउनेछु जस्तै तपाईँले मेसेज पठाउनको लागि यो कम्पोस्टमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यो फ्रम भनेको ठाउँमा तपाईँको इमेल एड्रेस लेख्नुहोस् र त्यसपछि अब तपाईँले यो टु भनेको ठाउँमा हिमालयन बैङ्कको इमेल एड्रेस टाइप गर्नुपर्ने हुन्छ जस्तै मैले यहाँ तपाईँलाई टाइप गरेर देखाइदिनेछु तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाई ड्यास एमबी एट द रेट हिमालयन बैङ्क डट कम अब तपाईँले हिमालयन ब्याङ्कको यो इमेल आइडीमा तपाईँले म्यासेज टाइप गरेर इमेल पठाउनु पर्ने हुन्छ त्यसको लागि तपाईँले यहाँ सब्जेक्ट भन्ने अप्सन देखिराख्नु भएको छ यो सब्जेक्टमा तपाईँले क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ एक्टिभ माई डिसेबल मोबाइल ब्याङ्किङ यसरी तपाईँले एक्टिभ माई डिसेबल मोबाइल ब्याङ्किङ भनेर टाइप गरिसकेपछि अब तपाईँले यहाँ तल कम्पोस्ड इमेल भन्ने अप्सन पनि देखिराख्नु भएको छ यसमा अब तपाईँले छोटो मिठो इमेल लेखेर हिमालयन बैङ्कको यो इमेल एड्रेसमा म्यासेज सेन्ड गर्नुपर्ने हुन्छ त्यसको लागि म तपाईँलाई यहाँ कसरी इमेल लेखेर सेन्ड गर्ने त्यो सबै तरिका बताउने छु जस्तै म तपाईँलाई यहाँ इमेल लेख्ने तरिका वान बाई वान छु तपाईँले कृपया यसलाई ध्यान दिएर हेर्नुहोला जस्तै तपाईँले यहाँ मैले जे लेखेको छ तपाईँले पनि त्यही टाइप गर्नुहोला जस्तै यहाँ सबैभन्दा फर्स्टमा मैले लेखेको छु डियर सर अथवा म्याडम ग्रिडिङ भनेको छु त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ माई हिमालयन मोबाइल ब्याङ्किङ बांकीं� हेज बिन डिसेबल ड्यु टु इन्टर रङ पासवर्ड प्लिज रिएक्टिभ माई मोबाइल ब्याङ्किङ एज सुन एज पोसिबल अनि त्यसपछि थ्याङ्क यू भनेर लेख्नुहोस् र त्यसपछि तपाईँले माई युजर नेम भनेर युजर नेम लेख्नुहोस् र त्यसपछि मोबाइल नम्बर तपाईँको यहाँ टाइप गर्नुहोस् त्यसपछि तपाईँले यहाँ बेस्ट रिगार्ड्स भनेर तपाईँको आफ्नो नाम लेख्नुहोस् र त्यसपछि यो माथिरा देखिराखेको सेन्ट बटनमा क्लिक गरेर यो इमेललाई सेन्ड गरिदिनुहोस् र अब तपाईँलाई विदिन टु थ्री मिनट्सभित्रमा हिमालयन बैङ्कले तपाईँको मोबाइलको म्यासेज बक्समा नयाँ पासवर्ड र ट्रान्जेक्सन पिन पठाइदिएको हुन्छ अब तपाईँले त्यो नयाँ पासवर्डलाई फेरि आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोस् र त्यसपछि तपाईँले आफ्नो युजर नेम लेख्नुहोस् र अब तपाईँले पासवर्डमा जुन तपाईँलाई अहिले हिमालयन ब्याङ्कले फेरि नयाँ पासवर्ड पठाइदिएको छ त्यो पासवर्डलाई तपाईँले टाइप गर्नुहोस् र त्यसपछि यसलाई लगइन गरिदिनुहोस् र त्यसपछि अब तपाईँको मोबाइल ब्याङ्किङ फेरि ओपन भएर आउनेछ यसरी तपाईँले सजिलैसँग डिसेबल भएको मोबाइल ब्याङ्किङलाई पनि घरमै बसेर फेरि एक्टिभेट गर्न सक्नुहुन्छ अब तपाईँले फेरि नयाँ पाएको पासपोर्ट र ट्रान्जेक्सन पिनलाई चेन्ज गरेर आफूलाई मन परेको कुनै पासपोर्ट र ट्रान्जेक्सन पिन राख्न चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई हेर्नुहोला